हेलो साथीहरू सबैजनामा नमस्ते यहाँलाई यस न्युबिटेक नेपाल टेक्निकल च्यानलमा स्वागत छ तपाईँले जुन प्रिभ्यू भिडियो देखिसक्नु भएको छ यस भिडियोमा हामी एलाइट मोसन एप्लिकेसन युज गरेर यस्तै भिडियो बनाउन सिक्नेछौँ यदि तपाईँसँग एलाइट मोसन एप्लिकेसन छैन भने तपाईँ टेलिग्राम च्यानलमा जोइन भएर त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ यो भिडियो बनाउनुभन्दा अगाडि तपाईँले भिडियोको डिस्क्रिप्सनबाट एउटा एक्सएमएल फाइल अनि ब्याकग्राउन्ड म्युजिक डाउनलोड गर्नु होला अनि एक्सएमएल फाइललाई एलाइट मोसनमा इम्पोर्ट गर्नु होला अब त्यस पछाडि तपाईँ आफ्नो एलाइट मोसन एप्लिकेसन ओपन गरेर सिम्पली प्रोजेक्टमा क्लिक गरेर तपाईँले इम्पोर्ट गर्नुभएको थियो नि जुन डिस्क्रिप्सनबाट डाउनलोड गरेर त्यो एक्सएमएल फाइललाई सेलेक्ट गर्नु होला तपाईँले त्यो एक्सएमएल फाइललाई यस्तो टाइपको इन्टरफेस दिन सक्नुहुनेछ ओपन गरिसकेपछि तपाईँले लास्टमा चाहिँ यहाँ अडियोको लेयर देख्नुहुनेछ तपाईँ सिम्पली अडियोको लेयरमा क्लिक गर्नुहोला अनि यो लेयरलाई डिलिट गरिदिनु होला तपाईँले यहाँ एउटा देख्नुहुनेछ माई लभ भन्ने लेयर तपाईँले यो लेयरमा केही पनि गर्नु पर्दैन राइट साइडतिर तपाईँ सार्दै होला त्यस पछाडि तपाईँले यहाँ लेयर देख्नुहुनेछ दुइटा योर फोटो भनेको है त ता, तपाईँले सिम्पली यो यो फोटो लेखेको जुन लेयर छ तपाईँ सिम्पली यो लेयरमा क्लिक गर्नु होला ओके गर्नु होला कलर एन्ड फिल्डमा गएर मिडिया नट फाउन्डमा गएर तपाईँले कुन फोटो सेलेक्ट गर्ने हो त्यो फोटो सेलेक्ट गर्नु होला अनि प्लसमा क्लिक गर्नु होला प्लसमा क्लिक गरिसकेपछि त्यो लेयरमा हाम्रो फोटो आउनेछ तपाईँले देख्न सक्नुहुनेछ शा, अब सिम्पली ब्याक गर्नु होला अनि त्यस पछाडि त्योभन्दा तल जुन लेयर छ त्यो लेयरमा पनि क्लिक गर्ने ओके गर्ने कलर एन्ड फिल्डमा जाने अनि मिडिया नट फाउन्डमा गएर फेरि अगाडि नै सेलेक्ट गरेको फोटो सेलेक्ट गरेर प्लस आइकनमा क्लिक गर्नु होला अनि सिम्पली ब्याक गर्नु होला है त यदि तपाईँलाई यस्तै टाइपको पिएनजीहरू चाहिन्छ भने मलाई कमेन्ट गर्नु होला म पक्कै पनि तपाईँहरूलाई उपलब्ध गराउनेछु है त अब त्यस पछाडि तपाईँले यहाँ देख्न सक्नुहुनेछ Yup. यो अब त्यस पछाडि हाम्रो नेक्स्ट लेयरहरू आउँछ यी तिनवटा नेक्स्ट लेयरमा चाहिँ तपाईँले अब एनएपिएनजीहरू एड गर्नुपर्छ भन्ने नै हुँदैन तपाईँले आफ्नो पिक एड गर्नुभए पनि हुन्छ है अब तपाईँले चाहिँ यो तिनवटा नेक्स्ट लेयरमा चाहिँ अर्को सेम फोटो एड गर्नुहोला अनि त्यस्तै ते गरेर आउने दुईवटा तल र माथि सेम लेयर ले छ योमा चाहिँ सेम फोटो एड गर्नु होला अर्को है अनि त्यस्तै ते गरेर फेरि आउने नेक्स्ट तिनवटा लेयरमा चाहिँ अर्को सेम फोटो एड गर्नु होला अब फाइनल्ली फोटोहरू एड गरिसकेपछि तपाईँले भिडियोको सुरुमा आउनु होला अभी भिडियो को सुरू में आए पर प्लस में क्लिक अभी मीडिया में जानुला तब्रिप्स जो बैकग्राउंड म्युजिक डाउनलोड करो भिडोला सिलेक्ट करो भिडियो एलाइट मोसन में इंपोर्ट भैस तिंप्ली तो भिडियो को लेयर में क्लिक तब राइट को टप साइड तर तीनवे ती डट देख् तब तो सप्ली यह में क्लिक अभी तब एक्स्ट्रैक्ट ऑडियो भ्लिक कर यति गरिसकेपछि चाहिँ हाम्रो त्यो भिडियोबाट अडियो एक्सट्र्याक्ट हुनेछ अब सिम्पली त्यो भिडियोको लेयरमा क्लिक गरेर भिडियोको लेयरलाई चाहिँ डिलिट गरिदिनु होला यति गर्ने बित्तिकै हाम्रो भिडियो चाहिँ बनिसकेको छ अब तपाईँ सिम्पली यो साइनमा क्लिक गरेर अनि एक्सपोर्टमा क्लिक गरेर तपाईँले यो भिडियोलाई आफ्नो ग्यालरीमा लगेर सेभ गर्न सक्नुहुनेछ हस्त यस भिडियोमा यति नै हजुरलाई यो भिडियो कस्तो लाग्यो यदि मन पऱ्यो भने लाइक र कमेन्ट गर्न नछुटाउनु होला र यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै होला थ्याङ्क्स फर वाचिङ ब बाई